सम्माननीय सभामुख महोदय, फागुन 20 गते यो संसदमा हामीले थुप्रै सहकारीहरूको बचत रकम अपचलन भएको र बचत रकम अपचलन गर्नेहरू मध्येमा माननीय उप प्रधानमन्त्रीको पनि संलग्नता रहेको हुनाले गर्दा प्रधानमन्त्रीको जवाफमा आएका थियौँ। चैत्र 6 गते सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभयो, चित्त बुझेन, हामीले संसदीय छानबिन समितिको माग गर्यौँ। जस्तो 15 गते छानबिन समिति बन्यो, हाम्रो माग जायज थियो। त्यो जायज माग तत्काल सम्बोधन भएको भए संसद अवरुद्ध पनि हुँदैन थियो। जायज माग सम्बोधन भएको भए संसदमा कतिपय अप्रिय दृश्यहरू पनि देख्नु पर्दैन थियो। सत्ता पक्षको पेलाहा सोच सोच चिन्तनको कारणले गर्दा यत्रो लामो समय लाग्यो, तर ढिलो भए पनि छानबिन समिति बनेको छ। सहकारी संस्थाको बचत रकमको दुरुपयोगको सम्बन्धमा छानबिन गर्न बनेको समिति, यसले चारवटा विषयहरूमा काम गर्ने कार्यदेश पाएको छ। पहिलो, हामी अहिले बोलीचालीमा सहकारीहरू डुब्यो, सहकारीहरू डुबेको ठाउँमा उद्धार गर्नुपर्छ भनिरहेका छ, तर यो भनिरहँदा गर्दा के बिर्सिरहेका छौँ भने ती हजारौँ सहकारीहरू मध्येको बहुसङ्ख्यक सहकारीहरूले राम्रोसँग काम गरिरहेका छन्। कृषि सहकारी, बहुमती सहकारी, कति त बचतकै उद्देश्य भएका सहकारीहरूले पनि राम्रोसँग काम गरिरहेका छन्। उनीहरूलाई थप प्रोत्साहित गर्नुपर्नेछ। तर यो बिचमा कतिपय सहकारीहरूले गलत काम गरेको कारणले गर्दा ठुलो सङ्कट आएको छ, जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई पनि प्रभावित गरिरहेको छ। यो सङ्कट किन आयो, यसको बारेमा समितिले अध्ययन गर्छ। दोस्रो, बचतहरू जम्मा भएको छ, भैरानी ढङ्गले बचतहरू जम्मा गरिएको छ, त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ। तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ, तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ। यसको उपायको बारेमा यो समितिले काम गर्छ। तेस्रो, केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ, तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो छलफल भएको छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ, बचत फिर्ता पाइरहेका छैनन्। के कति काम भएको छ, उनले बचत कसरी छिटो फिर्ता पाउने, यसको बारेमा पनि छलफल गर्नेछ। चौथो विषय, हामीले उठाउँदै आएको माननीय उप प्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भयो। अनि हामीले सोच्यौँ सभामुख महोदय यसरी खाए पनि उयो, यसरी खाए पनि उयो। त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ। खाता मात्र पल्टाउँदैन, त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकरेर बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। र सबैभन्दा राम्रो कुरा, यसले अन्तिममा भन्छ कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको 20 लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने 20 लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरू हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। तर सम्माननीय सभामुख महोदय, सँगसँगै यो पनि हो कि सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन 16-17 ग्याङ छ, गिरोह छ, संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरी अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ, माननीय गीता बस्नेतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। सदनलाई ढाँट्ने चाहे त्यो महान्यायाधिवक्ता होस्, सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस्, संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ। सामान्य सभाको महोदय, यो बिचमा संसद बाहिर केही रोचक दृश्यहरू देखियो। एउटा मान्यता हुन्छ, सांसदहरू संसद बाहिर पनि पार्लियामेन्टेरियन जस्तै हुनुपर्छ। हामीले बिचमा बाहिर सुन्यौँ आत्महत्या गरे पनि समिति बन्दैन, हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ हामी सबै सती जान्छौँ, प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ, यी खालका असंवेदनशील र अनपार्लियामेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ। तर संसद बाहिर सुन्यौँ भन्ने कुरामा के अचम्म मान्ने, के उद्वेग लाग्ने? हामीले त संसदभित्रै सुन्यौँ। संसदभित्र लामो समयदेखि हामीले यहाँ माननीय गृहमन्त्रीजी बोल्न पाउनु भएन भन्ने कुराहरू सुन्यौँ। गृहमन्त्रीजी बोल्न पाउने कि नपाउने हामीले टुङ्गो लाउने कुरा होइन, यो सम्माननीय सभामुखले टुङ्गो लाउने कुरा हो, हाम्रो संसदको नियम कानुनले टुङ्गो लाउने कुरा हो। हामीले त केवल यति मात्रै भनेका थियौँ कि यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनुपर्छ।
यदि मन्त्रीले कुरा राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ, किनकि हाम्रो अधिकार हो। हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म रावत इन्द्रीको एउटा शेयर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना दिजिए, वक्त आप ऐसे हमें ना दिजिए कि हमें भीख लगे, बाकी आपको जो कुछ भी ठिक लगे। हामीले त यति मात्र भनेका थियौँ। हामीले प्रश्न गर्न पाउनुपर्छ, नियम छ। त्यही बेलामा प्रश्न गर्नु पाएको कति गजब हुन्थ्यो, संसदको मर्यादा पनि रहन्थ्यो। अहिले त कुरा पनि पुरानो भइसक्यो, धेरै कुरा आज बोल्नु मन पनि छैन। तर खालि मलाई एउटा मेरो साथीले भनेको एउटा प्रसङ्ग मात्रै सम्झना आइरहेको छ, त्यही कुरा राख्न मात्र मन लागेको छ। संसदको दृश्य सम्झिसकेपछि मेरो एकजना पुरानो साथी छन् बागलुङका, हुन् उनको नाम प्रताप हो। उनले मलाई के भन्यो भने संसदको दृश्य सम्झिसकेपछि मलाई एउटा पात्रको याद आयो। बागलुङमा एकजना उनको साथी छन् रे, उसले यो सन् 2000 कस्तो अवस्था थियो सम्मानित सभामुख महोदय भने, त्यो बेलामा हाम्रा साथीहरू नेपाली कङ्ग्रेस भएको कारणले गर्दा गाउँबाट लखेटिन्थे, मारिन्थे, त्यो खालको अवस्था थियो। राज्यमा एउटा खालको मुडभेडको अवस्था थियो। त्यही हाम्रा कतिपय साथीहरू बाध्यताले देश छाडेर गए, बाहिर गएर शरणार्थी भए। कतिपय राज्यको पक्षबाट त्यो बेलामा भिडन्त भइरहेको हुनाले गर्दा माओवादी समर्थित साथीहरू पनि बाध्यताले देश छोडेर जाने अवस्था बन्यो। तर त्यो बिचमा केही छटोरले चाहिँ के गरे त्यो बेलामा सम्मानित सभामुख महोदय भने, यहाँ अप्ठ्यारो नपरेको बेलामा पनि म अप्ठ्यारोमा परेको छु भनेर नकली कागजात बनाएर गएर बाहिर गएर शरणार्थी बने। त्यही बागलुङको मेरो साथीले भनेको त्यस्तै एकजना पात्र उनको साथीको बारेमा सुनाए। बाहिर गए, बसे, घुमफिर गरे, घरजम गरे, सबै कुरा सबै ठिकठाक भयो। केही समयपछि नेपाल त हामीले ठिकठाक बनायौँ, दुःख खायौँ, अन्डर खायौँ, ठिकठाक बनायौँ, ठिकै पनि हो। साथी फर्किए, फर्किसके पछाडि त नयाँ अवतारमा आए। नयाँ अवतारमा आउँदै गर्दा त पुरानो सबै कुरा त सबै ढाकछोप भयो, हुनु पनि पर्यो। तर बेला बेलामा के गर्छन् रे ती साथीले भने, बेला बेलामा यसो खानपिन गरेको बेलामा छतमा गएर एकदमै एकैपटक चिच्याउने, कराउने, असाध्यै फोहोर कुरा बोल्ने, कराउने, र त्यो बेलामा अरूलाई गाली गर्ने, त ठग, त चोर, त दलाल, त व्याभिचारी भन्ने। किन यस्तो गर्छन् भनेर यसो हेरेको, मैले यस्तो गरेँ भनेर भन्न पनि नमिल्ने, त्यसो गर्दै गर्दा भित्रभित्र भदभद बोल्ने, त्यही भएर बेला बेलामा छतमा आएर कराउने, चिच्याउने। त्यो पात्रको बारेमा मलाई कथा सुनाए, मैले कथा सुने मात्र सम्मान्य सभामुख महोदय मैले के पनि भनिनँ, किनकि मैले त्यसमा उत्तर दिइराख्न आवश्यकै मैले ठानिनँ। एउटा कुरा चाहिँ मलाई भन्न मन छ, सम्मान्य सभामुख त यहाँ गृहमन्त्री बोल्ने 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 भन्ने कुरा असाध्यै धेरै उठ्यो, हामीले सुनि पनि राख्यौँ। बोल्न पाउने कुरा उहाँको कुरा स्वाभाविक, मैले अघि पनि भने, तर के बोल्नु होला भन्ने कुराको बडो उत्सुकता थियो। अहिले क्रिकेटको सिजन छ, क्रिकेटमा के हुन्छ सम्मान्य सभामुख महोदय भने, यो ब्याट्सम्यानले कहिलेकाहीँ यो सरप्राइजेसहरू आउँछ भनेर, यो गुग्ली आउँछ, योर्कर आउँछ, बााउन्सर आउँछ भनेर कहिलेकाहीँ यसो लाग्छ। तर त्यो फुल टस आयो भने चाहिँ मजाले पड्काउन पाइन्छ, चौका हान्दै पनि हुन्छ, छक्का हान्दै पनि हुन्छ। त्यस्तै होला भन्ठानेको, फुल टस आयो, हामीलाई गाली गर्दा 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 भुत्ते भइसकेको, फरक फरक बेलामा फरक फरक सत्ताले प्रयोग गरेको, पुरानो समाचारको हेडलाइनहरू, बाख्रा भनेको छ, रातो पासपोर्ट भनेको छ, टिकापुर भनेर भनेको छ संसदभित्र, अनि संसद बाहिर गइसके पछाडि जसले यसो लेख्न खोज्यो त्यसको कलमको निप भाँचिदिएको छ, त्यसको मुख थुनिदिएको छ, नक्कली अडियो भिडियो सामग्री पात्र प्रवृत्ति तयार पारेको छ। मैले यसो सोचेको, मानिसजीले यत्रो भाषण तयार गर्दै गर्दा त सहयोग गर्ने साथीहरूको टिमै राखेर बस्नुभएको, यसो हामीले अलिअलि पहिला हामीसँग काम गरेको साथीहरू पनि हुनुहुन्थ्यो, यसो दुई चारवटा कुरा नयाँ कुरा सिकाउनु भयो, यसो बस्दै गर्दा मान्यज्यू यो कुरा त पुरानो भइसक्यो, यो थोत्रो भइसक्यो, यो भुत्ते भइसक्यो, यो पहिलाको सत्ताले प्रयोग गरेर काम नलागेको कुरा हो, यो काम लाग्दैन भनेर भन्ने साथी पनि एकजना पनि रहन्छन्। मान्यज्यू यसो नगरौँ, यो त घिसापिटा स्टाइल हो भनेर भन्ने पनि कोही रहन्छन्। भन्दा भन्दा गृहमन्त्रीले केसम्म भन्नुभयो भयो हामीले यहाँ सुन्यौँ भने, यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ, त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले, मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याक्क भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ, र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ, त्यति सिकाउने मान्छे पनि भएन सर। तर गृहमन्त्री बरालिनु भयो भने अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन, हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो सम्मान सभामुख महोदय, यो व्यक्तिगत कुरा होइन। हेर्नुहोस्,
व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन, किनकि माननीय धनराज गुरुङले त सदनमा सम्माननीय सभामुखलाई निवेदनै दिनुभएको छ कि सदनको मर्यादा राखिपाऊँ, मेरो बारेमा बोलेका कुराहरूको बारेमा चाहिँ हिसाब किताब माग्नुभएकै छ। अरू मानिसहरूले पनि गर्नुभएको छ। हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीले खुला अनुसन्धानको लागि सरकारलाई आग्रह चेतावनी जे भन्नुहोस् भनेकै छ। मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुरा राम्रो अनुभव गरेर आएको छु। हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर आएको हुँ, घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर आएको छु। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको हुँ, शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको हुँ, र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको हुँ। त्यसैले व्यक्तिगत कुरा केही पनि छैन। यस्तो कति लड्यो, आछ्यौँ खायो, बच्यौँ खायो, झुसे बारिलो भन्ने उखान भन्ने धेरै सम्झिनु नहोला, तर के छैन। तर सम्माननीय सभामध्ये यो सदनको गरिमासँग जोडिएको विषय पनि छ, सम्माननीय सभामुखको ध्यान आकृष्ट हुने विषय पनि छ। बाहिर एउटा चटजेले जस्तो रत्नपार्कको त्यहाँभित्र बेसेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला, तैपनि सांसदले नबोले हुन्थ्यो भन्ने हो। तर यो सदन चटक देखाउने ठाउँ होइन। सदनको मन्त्रीले हामी अहिले जुन भन्छौँ नि बाहिरको पोलिटिक्समा पनि देख्छौँ, यो खास गरिकन पोस्ट ट्रुथ पोलिटिक्सको जुन खालको यसको क्यारेक्टर हुन्छ, अहिलेसम्म यो सदनमा आएको थिएन। तर योपटकको सदनमा छिराउने कोसिस गरियो, विषयवस्तुबाट बरालेर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अर्को अन्ततिर लिएर जाने, यो डरलाग्दो छ सभामुखमध्ये। यो पछि पनि हुनसक्छ, एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्ने आउँदा सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसो गर्न थाल्यो भने सदन कहाँ पुग्छ। त्यस कारणले गर्दा सम्माननीय सभामुखमध्ये एउटा कुरामा हामी प्रष्ट हुनुपर्छ र काङ्ग्रेसको कुरामा प्रष्ट होस् भन्ने पनि चाहन्छ। यो सम्माननीय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो, हामी विनित भएर भन्दैछौँ, हामी उहाँ सुन्नुहुन्छ भनेर, कि जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो, कि प्रधानमन्त्रीले अन गर्नुहोस्, तपाईँसँग हिसाब किताब गरौँला, के होइन भने प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर, होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ। सम्माननीय सभामुखमध्ये यही सदनमा लिइन्छ, यही लिइन्छ, सम्माननीय सभामुखको अगाडि नै लिइन्छ। यति कुरा मैले राखेँ। यही बिचमा अर्को एउटा विषय उठ्यो, यो सदनमा सहकारीको विषय हामीले मात्र उठाउँछौँ, अरू साथीहरू कोही पनि उठाउनुहुन्न। अनि हाम्रो माननीय महामन्त्री विश्वप्रकाश शर्माले एक दिन भन्नुभयो, अहिले एउटा खालको समझदारी भएको छ, एक थरी साथीहरूले गिरिबन्धुको कुरा नउठाउने, एक थरी साथीहरूले सहकारीको कुरा नउठाउने, त्यसो भनेपछि नेताजी रिसाउनु भयो भन्ने पनि थाहा पाइयो, अनि नबोल्नुहोस् भनेर पनि भनेको पनि थाहा पाइयो। हाम्रो साथीहरू बोल्नुपर्छ बोल्नुपर्छ भनिराख्नु भएको छ, मैले साथीहरू नबोल्नुहोस् अहिले सबजना चुप भनेको छु, सधैँभरि बोल्नु हुँदैन सभामुखले, कहिलेकाहीँ चुप पनि बस्नुपर्छ, कहिलेकाहीँ चुप लाग्नु पनि सिक्नुपर्छ, कहिलेकाहीँ अरूलाई बोल्न दिने हो। यो पटक हाम्रो काम यहाँ बसेर मान्यज्यूहरू, हाम्रो काम यो फेक सुन्ने हो र हेर्ने हो। अदालतले प्रश्न बोलेको छ, सरकारलाई केही कुराहरू गर भनेको छ, अब हामी हेर्छौँ नि त सरकारले गर्छ कि गर्दैन। सम्माननीय प्रधानमन्त्रीजीलाई आदेश दिएको छ, अदालतले के गर्छ हामी हेर्छौँ नि त। कुनै बेला सत्ता पक्षमा सँगै हुँदै गर्दाखेरि माओवादीको साथीहरूले त्यो सदनको रोस्टममा गएर गिरिबन्धु देखाइदिउँ गिरिबन्धु देखाइदिउँ भनेर भनेको पनि हामीलाई याद छ, अहिले त देखियो त, अब के गर्नुहुन्छ हामी हेरौँला नि। अनि यो फाइल खोलिदिउँ त्यो फाइल खोलिदिउँ तेरो पनि खोलिदिउँ मेरो पनि खोलिदिउँ भनेर त्यहाँ भनिरहेको बेलामा गिरिबन्धुको माननीय गृहमन्त्रीले खोल्नु छ कि खोल्नुहुन्न त्यो पनि हेरौँला नि त। अनि यत्रो दिनदेखि सदन अवरुद्ध भएर बोल्न नपाउनु भएको नयाँ पार्टीको साथीहरूले लाइन लाएर गिरिबन्धुको बारेमा आज बोल्नुहुन्छ कि भोलिदेखि बोल्नुहुन्छ त्यो पनि हेरौँला नि त, त्यो पनि हेरौँला। र सँगसँगै श्रद्धेय नेताले हिजो मात्रै एक ठाउँ भन्नुभएको मैले सुने कि केही नयाँ ठगहरू सहकारीभित्र छिरेको कारणले गर्दा सहकारी बिग्रिएको भने एकदम ठिक भन्नुभएको छ। यही स्पिरिटका साथमा नेकपा एमालेको साथीहरूले समितिभित्र र यहाँ बोलेको कुरा पनि हामी पनि सुनौँला, कुरेर बसौँला। त्यसैले योपटक अब के पनि नबोल्ने विषयको बारे मानिजहरू, मेरो सम्माननीय सभामुख महोदय मार्फत आफ्नै मानिजहरूलाई पनि आग्रह छ, योपटक हामीले सुन्ने, अब हामी चुपो लागेर बस्ने, हामीले सुन्ने र के विश्वास राख्ने भने यो समिति छ, अत्यन्त सम्मानित साथीहरू समितिमा जानुभएको छ, यो समितिले गर्ने निर्णय यसो हेर्दै गर्दाखेरि एउटा व्यक्तिको बारेमा, एउटा मिडियाको बारेमा, एउटा सहकारीको बारेमा जस्तो देखिन्छ, त्यस्तो होइन सम्मानित सभामुख महोदय। यो कानुनको शासनसँग सम्बन्धित छ, किन विधिको शासनसँग सम्बन्धित छ भने यसमा कानुनभन्दा माथि कोही छ कि छैन, कानुनभन्दा माथि शक्तिशाली हुने कुरा कहिले कहिले निर्धारण गर्छ भने कहिले सत्ताको शक्तिले गर्छ, कहिले कहिले के हुन्छ भने लोक मसँग छ,
लोकप्रिय छु त्यसकारणले गर्दाखेरि त्यो लोकप्रियता पनि एउटा सत्ता हो, त्यसको पनि एउटा ताकत हुन्छ, त्यो ताकतको कहिलेकाहीँ दुरुपयोग हुन्छ। त्यो ताकतको दुरुपयोग हुने विषयको सन्दर्भमा पनि यो संसदीय समितिले गर्ने कामसँग जोडिएको छ, त्यस कारणले गर्दा यो महत्त्वपूर्ण छ। यो सबैभन्दा महत्त्वपूर्ण किन छ भने के 16-17 गिरोहले करिब करिब 3 खरबभन्दा बढी पैसा, तर त्यो पैसा बचत गर्ने मान्छेहरू 2 लाख, 5 लाख, 8 लाख, 10 लाख बचत गर्नेहरू, ती सानसाना बचतकर्ताहरू जो आज सडकमा आएका छन्, तिनको घरसँग जोडिएको छ, तिनको परिवारसँग जोडिएको छ, तिनको प्रतिष्ठासँग जोडिएको छ, कतिको घर बिग्रेको छ, कतिको परिवार बिग्रेको छ। मैले पटक पटक मेरो छिमेकीको यहाँ कथा सुनाएको छु, मेरो छिमेकी जस्ता ती हजारौँ मानिसहरू छन्, लाखौँ मानिसहरू छन् जो सम्माननीय सभामा महोदय तपाईँको नेतृत्वमा रहेको यो सदनभित्र बनेको त्यो समितिले गर्ने कामको प्रतीक्षा गरिरहेका छन्। किनकि सरकारले नियमित रूपमा गर्नुपर्ने कामहरू गरेन, मेरो बचतको सुरक्षा गरेन, मैले बचत मेरो फिर्ता पाइनँ, तर अब सम्माननीय सभामुखको नेतृत्वमा रहेको संसदभित्र बनेको समितिले गरेको कामबाट, यसले गरेको सिफारिसबाट मैले मेरो पैसा फिर्ता पाउँछु कि भनेर कुरेर बसिरहेका छन्। तिनले न्याय पाउनुपर्छ, तिनको न्याय पाउने कुरासँग यो जोडिएको छ, तिनले अब तिनको कानुनी हकसँग यो कुरा जोडिएको छ। त्यसका निम्ति पनि समितिको काम महत्त्वपूर्ण छ। यो समितिको काम नेपालमा जस्तो सुकै अवस्थामा पनि कानुनको शासन तलमाथि हुँदैन भन्ने कुरासँग जोडिएको छ यो बेलामा, र योसँग यति धेरै हाँगा फैलिएर आएको छ यो पटक, यति धेरै एउटा सजिलो बाटो जान्थ्यो होला सायद सबै कुरा ठिकठाक भएको भए, यसले प्रेसको स्वतन्त्रतादेखि लिएर यति धेरै नयाँ विषयहरू यसभित्र ल्याएर योसँग आएर गिजो लिएको छ, अझ थप गिजोल्दै जाने कुराहरू हामीहरू देखिरहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा यो संसदीय समितिले यी सबै कुराहरूको बिचबाट आफूलाई निकाल्छ, दिएको समयभित्र काम पुरा गर्छ भन्ने हामी विश्वास राख्छौँ। र समितिले काम गर्न छाड दिएर अब हामी अरू विषयमा प्रवेश गर्न चाहन्छौँ। आजबाट बजेटमा छलफल छ, हामी बजेटको यो छलफलका केही कुरा अगाडिको बजेटको सैद्धान्तिक छलफल लगायतका केही ठाउँहरूमा हामीले आफ्नो मतहरू राख्न पाएनौँ, तर हामी बजेट सरकारले ल्याएको बजेट हामीले सुन्यौँ। यी बजेटको बारेमा आजबाट हामी जमेर छलफल गर्न चाहन्छौँ, हाम्रो मतहरू राख्न चाहन्छौँ, हाम्रो भिन्न मतहरू राख्न चाहन्छौँ, हाम्रो सुझावहरू, हाम्रो अपेक्षाहरू, हाम्रो आशंकाहरू, हाम्रो प्रश्नहरू हामी राख्छौँ नि। यति मात्र होइन, हामीले पनि राख्नुपर्ने राख्न नपाएका थुप्रै विषयहरू छन्। हामीलाई विपिन जोशीको बारेमा सरकारलाई बोलाएर प्रश्न सोध्नुपर्नेछ, हामीलाई रुसमा सेनाको रूपमा भर्ती भएको हाम्रो नेपाली साथीहरूको बारेमा सोध्नुपर्नेछ, हामीलाई अनसन बसिरहेको त्यो अपाङ्गता भएको व्यक्तिको हाम्रो दीपक अधिकारीको बारेमा हामीलाई यहाँभित्र आएर यहाँ माननीय मन्त्रीजीलाई बोलाएर सम्माननीय प्रधानमन्त्रीलाई बोलाएर सोध्नुपर्नेछ, हामीलाई सूर्य विनाशको विषयलाई लिएर खाली गाग्री बोकेर खाली बाल्टिन बोकेर सडकमा आन्दोलनमा आएका ती आन्दोलनकारीहरूको पक्षबाट यहाँ सरकारलाई प्रश्न सोध्नुपर्नेछ र आरोप पत्र लगाउनु पर्नेछ, किनकि हामी पनि त्यसका साझेदार हौँ, कहीँ न कहीँ गल्ती कमजोरी हामीले पनि गरेका छौँ, त्यसको समाधान खोज्ने कुरामा सरकारसँग बसेर सल्लाह गर्नुपर्नेछ। दुधको किसानले भुक्तानी नपाएको विषयको सन्दर्भमा सरकारलाई सोध्नुपर्नेछ, निर्माण व्यवसायले भुक्तानी किन नपाइरहेको यसका बारेमा पनि सरकारलाई सोध्नुपर्नेछ। सगरमाथामा चाप बढेको कारणले गर्दा प्रत्येक दिन मरेका मानिसहरूको लास उठाएर ल्याउने मात्र होइन, सगरमाथाको आरोहणको बारेमा नयाँ सोच बनाउने विषयको बारेमा छलफल गर्नुपर्नेछ। अनि सँगसँगै केही दिनबाट सुरु हुने मनसुनले जुन एउटा आतंक मचाउनेवाला छ त्यसको बारेमा सरकारको तयारी छ, यसका बारेमा छलफल गर्नुपर्नेछ। र अन्त्यमा सम्माननीय सभाको महोदय, यो सदनमा केही विधेयकहरू समितिमा छन्, चाहे त्यो निजामती कर्मचारीसँग जोडिएको विधेयक होस्, चाहे त्यो शिक्षासँग जोडिएका विधेयकहरू हुन्, म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो बजेट सत्रको आजको यो दिनमा सम्माननीय सभाको महोदय मार्फत सरकारलाई आग्रह पनि गर्न चाहन्छु, आश्वस्त पनि पार्न चाहन्छु, सरकार ठिक ढङ्गले आओस्, सरकार आग्रहबाट मुक्त भएर आओस्, जिम्मेवारी बोधका साथमा आओस्, काङ्ग्रेस 24/7 काम गर्न तयार छ। अस्ति सदन जति दिन अवरुद्ध भए त्यसको क्षतिपूर्ति गर्ने गरिकन हामी दिन रात नभनिकन काम गर्न तयार छौँ, किनकि हामी चाहन्छौँ यो सत्रबाट हिजो पारित हुन नसकेका जति पनि विधेयकहरू छन्, चाहे त्यो निजामतीसँग जोडिएको होस्, चाहे जति पनि विधेयकहरू शिक्षा विधेयकहरू, यी महत्त्वपूर्ण तत्काल टुङ्गाउनुपर्ने विधेयकहरूका सन्दर्भमा हामी काम गर्न तयार छौँ। हामीसँग हामी काम गर्न तयार भएको हाम्रो यो आतुरताको, हाम्रो जिम्मेवारी बोधको उपयोग कसरी गर्ने, यो कि सम्माननीय सभाको महोदयले जान्ने कुरा हो, कि सरकारका सम्माननीय प्रधानमन्त्रीले जान्ने कुरा हो, यही कुरा आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।